माछा टिप्ने प्रोग्राम हुँदैछ माछा टिप्ने भाडा यो हो Hi guys, good morning. It's me Thapa and welcome back to my YouTube channel. आज हामी तपाईहरुलाई आजको भ्लगमा चाहिँ माछा मार्ने तर्फ लैजाँदैछौँ हैन। तर यो भिडियोमा यो माछा चाहिँ हामीले मार्ने नभएर हामीलाई चाहिँ यो भिडियो चाहिँ कोलाबोरेसनमा चाहिँ उपलब्ध गराइदिनु भएको छ। उहाँको च्यानलको लिंक म तल डिस्क्रिप्सनमा राखिदिन्छु। तपाईहरुले उहाँलाई पनि सपोर्ट गर्न सक्नुहुन्छ हैन। यो भिडियो चाहिँ उहाँले हामीलाई उपलब्ध गराइदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। र आजको यो कोलाबोरेसन भिडियो छ हैन। हामीले चाहिँ तपाईहरुलाई माछा एकदम पाइने ठाउँमा लिएर गएर आजको यो माछा मार्ने भिडियो चाहिँ तपाईहरुलाई देखाउँदैछौँ। एन्ड वाच इट एन्ड इन्जॉय इट। गाइस माछा कस्तो ठिक्क मार्नु मार गोरे मारेर हाल्यो यतातिर ड्याङ हाम्रो आमाले कराएर जानुभयो माछा टिपेर भेट्नु छैन। ल गाइस ल यति भयो छ है गाइस हाम्रो माछा मार्ने यस्तो छ। उता भाउजू यस्तो छ हाम्रो जङ्गलको छेउमा यताबाट पानी सर यता कटाएर यता कुनातिर भाउजू कुनातिर बाटामा हालिदिनु होइन पालो एक तालमा यति माछा गुडनेस देख्नुभयो माछा यसरी पाउँछ हाम्रो खोलामा माछा। हेलो गाइज वेलकम टु थापा ब्लग। हामी चाहिँ आज माछा मार्न आयौँ। हेर्नुहोस् हाम्रो माछा टिप्ने प्रोग्राम हुँदैछ माछा टिप्ने भाडा यो हो। यता माछा यस्तो छ। अब यता माछा मार्ने मान्छेहरूको चाहिँ खोइ माछा खोइ यहाँ त किरा पनि रहेछ। ल यता हाम्रो आमाले माछा मार्दैछ। ल खोइ माछा खोइ यहाँ एउटा गोरे दाइले चाहिँ माछा मार्न समाउनै छ। गोरे समा भर्खर यति भए सुरुवात। गोरे बुवा कता जानुभयो? हेलो गाइस जान पाएन माछा त फिनिकी हो कि गाइजहरु हैन? अन्त नि गाइस उता बुवा यता आमा यता यो सम्दिपेको यसको बाटामा ओ गोरेले माछा फुर्कायो कि हो यसले टिप्ने नि आउँदैन। म टिप्छु ल। ओ गाइस ल माछा ल्याऊ हामी के छ यस हाम्रो माछा भर्खर यति सुरुवात हो। यो सुरुवात हो। यहाँ ल्याउँदै खनाइदिनु नि। ओ गाइस यता ल्याउ त माछा हो त्यसरी। वाउ खङ्गे चारे के यो। ओहो अरे जिम्दै नि हालिदिने बरु। गाइस माछा कस्तो ठिक्क मार्नु मार गोरे मारेर हाल्यो यतातिर ड्याङ अरे ढिलो माछा टिपाइ भयो रे हाम्रो आमाले कराएर जानुभयो माछा टिपेर भेट्नु छैन। ल गाइस सिप्रिङमा ल्याउँदै ल्याउ न गोरे र म हामी ड्याम टिपेर टिप्छौँ होइन गोरे? ल दुईजनाले टिपेर भ्याएन माछा त। ल गोरे फाइती ल यहाँ खनाइदिउँ माछा। ओहो कति सजिलो माछा। ल यो सानो नि यो मसिनो नि समा गोरे झोल बाक्लो हुन्छ। झोल खानुपर्छ झोल माछाको सुप हो सोयामी। हालो गाइज लो भाइ हामीले बल्ल माछा टिपेर हाल सबै हाल
ल यति भयो छ है गाई हाम्रो माछा मार्ने यस्तो छ। उता भाउजू यस्तो छ हाम्रो जङ्गलको छेउमा। यताबाट पानी सर यता कटाएर यता दिदिनु भाउजू यता दिनु यता। हो त्यो भाँडामा हालेर ल्याइदिनु त आमा। ल समायो ल खै माछा समायो। अरे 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 खै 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 कति हो वाउ ओरे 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 गोरे र म चाहिँ माछामा समाएरै भ्याएन। सानो पनि हाल गोरे साह्रै सानो चाहिँ हुन्न है। ल पानी त हामीले ए गाइजहरू पानी धम्ल्याउ न पानी धम्ल्याउ। ल भाग्यो कस्तो टाढो हो। ऊ यहाँ गोरे ल यता कुनातिर भाउजू कुनातिर। बाटामा हालिदिनु होइन बालो हाल्नु। एक तालमा यति माछा। ओ माई गॉड गुडनेस। देख्नुभयो माछा यसरी पाउँछ हाम्रो खोलामा माछा। देख्नुभयो ए यहाँ खनाइदियो ल झामे भुइँमा टिप्छ गोरे। ओ माछा छोड्यो अरे अरे टिप गोरे टिप छिटो। ओ ओ पाखैभरि ओइ हुन्थ्यो। देखेँ ल म ठिक छ। यता भाउजू यसले यता खस्रो बाल्लोमा। ओहो माछा भने हेर्नुहोस् हाम्रो गाउँमा यस्तो पाखामा माछा पाइन्छ गाइस। हेर्नुहोस् त माछाको रमिता। ल टिपेर भ्याएनौँ दुईजनाले। ओहो गोरे माछा मारा गोरे। ओहो उताबाट ल्याउनु भाउजू म मार्छु यताको तपाईँ उताबाट ल्याउनु। हेर गोरे यस टिप्यो गोरे टिप्यो। ल खनाउनु यहाँ खनाउनु सबैले। ओ माई गड हराउँदैन हामी टिप्छ। गोरे यता पनि भाग्यो ए माछा त पाखै छ कि टिपेरै नभयो। आमा हेर्नु न माछा उफ्रिएको। एउटा ठाम बनान यो अलिक खस्रो बाल्नमा हालिदिनु क्या। हो कस्तोबाट ए तेरिका। ओहो माछा त राम टिपेरै नसक्ने भयो त गोरे। तर म त टिप छिटो। ओहो अरे हेर्नु त हिले माछा त राम ल पाखैभरि भाग्यो माछा। तर सानो सानो नै माछा हो। ठिक छ टिप गरे टिप उता भाग्यो फङ्केटा। ऊ आएर त ऊ गङ्गाटा धरि कोराङ हिँड्दैछ गङ्गाटा। नलाने गङ्गाटा एट हामी दुईजनाले टिपेर भ्याएन माछा भयो यहाँ।